गजाननं भूतगणदिसेवितं कपिथजम्भूफलचारुभक्षणम् उमासुतं सो कविनासकारकं नमामि मामि गुरुर्ब्रह्मा गुरुर्विष्णो गुरुर्देवो महेश्वरा गुरु परब्रह्म तस्मै श्री गुरवे नमः गुर हे नमो नम नमस्कार दर्शक वृन्द यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवनतर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिष आचार्य पण्डित च्यत्तनारायण सुवेदी र सधैँका जस्तै भूत भविष्य वर्तमानलाई के कसरी अगाडि लैजान सकिन्छ र आजको दिनमा के कस्तो विषयवस्तुलाई प्राथमिकता दिएर हामी अगाडि बढ्न सकिन्छ त भन्ने यी जस्ता विविध विषयवस्तुलाई राशिफलको माध्यमबाट म प्रस्तुत गर्ने गर्दछु जीवन दर्पण कार्यक्रम र आज हामी पहिला स्वस्थानी कथाको महात्म्य श्रवण गर्नेछौँ त्यसपछि पञ्चाङ्ग अनि राशिफल प्रस्तुत गरिनेछ र अब हामी स्वस्तानी महात्मको कथा श्रवण गर्नको लागि स्वस्ताना मातालाई हृदयमा लिएर पवित्र भावनाले भक्तिभावका साथ हामीहरू श्रवण गरौँ ओ युणेन्द्र रुद्र मुत स्तुन्वन्ति देव्यै भे वेदै सङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्ति मनसा पश्यन्ति योगिनो यशं तं न सुरगणा तस्मै नमः श्रीमा चन्दनचर्चितो ज्वलबपु शुक्लम्बर मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्ता बलि शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा भाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं लङ्घयते ग्रीं गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै मितते मिततेजसे यस्याप्रसादाद् वक्ष्यामि नारायणकथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत् मुदीरयेत् माता को जय हुस् अब हामी कथा श्रवण गर्नेछौँ र आज त्रयोदश अध्याय तेह्रौँ अध्यायमा प्रवेश गर्दैछौँ कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त रही नित्य मध्यान्न कालमा श्री महादेवको पूजा गर्न लागिन् महिना दिन पुरा भयो माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप स्तोत्र पाठ गरिन् देवराजेन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने हे देवता हो अब पापिष्ट तारका सुरको नाश हुने समय आयो किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मने छन् तिनै कुमारले हाम्रो शत्रु तारका स्वर तारकास्वर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरी गरिसकेर उत्तरापन्थमा काम क्रोध क्रोधलोभमोह त्यागी सम्पूर्ण इन्द्रिय रोके तिनै नेत्र बन्द गरी केवल परब्रह्म परमात्मामा चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन् अत महादेवलाई तपस्याबाट च्युत गराइ फेरि काम क्रोध क्रोधलोभ मोहमा ल्याउने के उपाय छ यति सुरराजले भनेको सुनि देवताहरूले भने हे देवता हो हे देवेन्द्र यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैन अथ कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउनेछन् यति देवताहरूको कथन सुनि इन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरुन्त वायुलाई पठाए वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नु भयो भनी सोधेपछि इन्द्रले भने हे कामदेव सतीदेवी मर्नाले महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर परब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन् महादेव बिना यो संसारको रक्षा को गर्ला अत तिमी यहाँ गई महादेवलाई कामबाण हानी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भने आफ्नी पत्नी रति समेत भई उत्तरा उत्तरापन्थमा गए यगस्त मुनि कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डबाट प्रणाम गरिन् प्रणाम गरी सूर्यराजको आज्ञाले कामदेव कानसम्म खैँचे मर्मस्थानमा ताकेर प्रहार गरे अनि महादेवले थाहा पाएर क्रोधित भै सहसा आँखा उगारेर हेर्नसा तिनै ने नेत्रबाट अग्निका ज्वाला निस्के कामदेवलाई भष्म पारिदियो तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भष्म भएकोदेखि अनेक प्रकारले शोक गर्दै शिवजीको पाउमा परेर बिन्ती गरिन् हे प्रभु यो अपराध मेरा स्वामीको होइन देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो हे जगेश्वर मदेखि प्रसन्न भई स्वामी दान दिइ हे शम्भो हजुर दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरलाई कोटिकोटी नमस्कार छ हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैन भने म कसरी सक्नेछु हे भक्तवत्सला मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवनदान दिएर सन्तुष्ट पारिबक्स्योस् रतिले त्यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो हे रति यस जन्ममा तिमी स्वामी पाउन सक्थिनौ द्वापर युगको अन्त्यमा विष्णु भगवान्ले अवतार लिनेछन् तिम्रो स्वामी तिनी कृष्णका पुत्र प्रतिम्न भएर जन्म लिनेछन् अनि तिनी तिमी दुवैको भेट होला अहिले दुःख नमानी घर जाऊ महादेवले यति आज्ञा भएको सुनि रतिले जा जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरेर गर घरतिर फिरिन् त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्म जन्मी श्री महादेव स्वामी पाऊ भनी नाना तीर्थ व्रत जप तप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवराज इन्द्रले इंद्र को रूप धारण करी हाथ में वज्र ले ऐरावत हात्ती में चढ़े पार्वती व्रत गरे स्थान में पुग्न भयो महादेव कष्ट समय में त्यां पुग्न भएको थियो भने संपूर्ण व्रत सकी सकी हाथ में अर्घ लिएर हे ईश्वरी निरंजन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार सम्पूर्ण व्रत पनि तिमी सृष्टि स्थिति समाहार गर्ने पनि तिमी पञ्च महाभूत र सतरजतम त्रिगुण पनि तिमी यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भए कि र आदिशक्ति पनि तिमी कालस्वरूप पनि तिमी आदि मध्य र अन्त्य पनि तिमी त्यस्तै अव्यक्त स्वरूप भए कि तिम्रो गुणगान गर्न गा शेष सरस्वतीले पनि नसकेको म कसरी सक्ने छु मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा स्वरूप महादेव पुग्नुभयो तहबा पार्वतीले देखेर यथा योग्य स्थानमा सत्कार गरे हे देवराज इन्द्र य कामले आउनुभएको हो आज्ञा हवस् भनी इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ हे पार्वती तिम्रो श्रद्धा भक्ति देखने म प्रसन्न भे महादेव स्वामी पाऊ भनी यो व्रत गयो तर ती महादेव कस्ता बहुला जस्ता महानिर्घिग्नी निर्घिनी नाक का गहना लगाए बाघ को छाला कमर में का भूत प्रेत प्रथम गणेश बुढ़ो गरु का रूप में चढ़ा दाहिने हातमा डमरु र बायाँ हातमा त्रिशुलिएका बिस भाङदा तुरो खाइ निर्ल झझैँ डुल्ने र अगर मूर्ति भई शमसानमा बास गर्ने तिमी भने यस्ती परम सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन् म सम्पूर्ण देवताको राजा बरु मलाई स्वामी तुल्य स्वर्ग कि रानी भएर रा अलम्भ्य सुख भोग गराइ या ती इन्द्रस्वरूप महादेवको आज्ञा भएको सुनि पार्वती ऋषले चुर भई भन्न लागिन हे पापिष्ट इन्द्र मैले यस्तो श्री स्वस्थ परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यो यो म सहन सक्दिनँ अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तर तयार भइन् स्वरूप महादेव डराई हे पार्वती म इन्द्र होइन तिम्रो चरित्र हेर्न आएको इन्द्रको रूप धारण गरेर आएको हुँ धन्य तिम्रो भक्ति तिम्रो तपस्या मंतुष्ट भो ज्योति स्वरूप को दर्शन दू पार्वती महादेव को दर्शन पा रन में आनंद मनी साष्टांग प्रणाम हे जगदीश्वर मैं अनेक व्रत दान यज्ञ तपस्या करे तैपनी हजर को दर्शन पाइन आज वैकुंठनाथ विष्णु को उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाए अब स्वस्थ परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन कसो गरौँ भनी बिन्ती गरिन् अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन महादेव हिमालय पर्वतको घरमा जानुभयो हिमालय पर्वतले महादेव देखि आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष नि आफ्नी स्त्री मेनकासित भने हे स्त्री तिमी धन्य रहेछौ पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभएको छ अब कन्यादानको सामग्री तयार पार्वनी हराए अनि वशिष्ठ आदि ऋषि ज्योतिषहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई सम्पूर्ण देवता ऋषि अक्षय गन्धर्व किन्न र नाग अप्सरा उपस्थित गराई यज्ञमा बसे <coughs> ब्रह्माजी यज्ञ गराउन लागे अन्य ब्राह्मणहरू वेदपाठ गर्न लागे अप्सराहरू नाचगानमा लागे देवकन्या यक्षकन्या नागकन्या दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री ऊ भन्दा ऊ राम्री पार्वती कन्यादान दिएको हेर्न लागेका थिए पार हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणिमाणिक आदि रत्न जडेका गहना र वस्त्र पहिराई सृङ्गारी राखेकी थिइन् त्यस भगत भन्दा राम्री तिनै लोकमा रहेकी कोही पनि देखिएनन् मङ्गल गीत गरी हातमा जौतिल कुसली हिमालयले पार्वतीको हात पार्वती समाति मेनकाले सुवर्णको कमाण्डोले जलको धारा कन्यादानको सङ्कल्प पढ्दा हिमालयले सोधे हे ईश्वर यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु हजुरको गोत्र के हो बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ हिमालयको त्यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन सक्नु भएको थिएन लाजमानी अधोमुख गरिरहनुभयो हिमालयले पनि पार्वतीको हात समाति महादेवको मुखमा हेरिरहे विष्णु प्रवृत्ति समस्त देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदि कसैले पनि त्यो त्यसै हो यो त्यसै हो भन्न सकेनन् त्यसै मौकामा नारद नारदमुनि सतीदेवीका हाडको यन्त्र बनाई गीत गाउँदै हिमालय कहाँ आइपुगेर सबै सुनेपछि हे गिरिराज जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि तिथि संहार गर्दछन् जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तिन स्वरूपका बन्दछन् आदिपुरुष जहाँ यिनै हुन् यिनका मातापिता पनि छैनन् जात पनि छैन गोत्र पनि छैन सर्वव्यापी हुनुहुन्छ तेत्तिस कोटि देवताका मातापिता पनि यिनै फेरि चौधै भुवनका भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पुण्य र पापको साक्षी भइरहेका पनि यिनै निरञ्जन निराकार पनि यिनै यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागरा सरस्वतीले पनि नसकेको म कसरी सकुला अत शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान दिन कन्यादान देऊ नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्न र नागादिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे अनि हिमालयले महादेवलाई पार्वती कन्या दान दिए पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र तिन पन्ट प्रदक्षिणा गरी पाउमा ढोकिदिन् हिमालयले पनि आएका जति सबै देवता यक्ष गन्धर्व किन्न र नाग आदिलाई भोजन गराइ यथायोग्य दक्षिणा दिए त्यसपछि सबैले हिमालयसित भने हे हिमालय तिमी धन्य रहेछौ तिमी झैँ भाग्यमानी शब्द सादी नवखण्डमा पनि हुन दुर्लभ छ तिमीले संसारमा जन्म लिएको सफल भयो किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउनन् उनैलाई ज्वाइँ रूपमा पायो हामी कृतार्थ पायौँ अब बिदा पाए आफ्ना आश्रममा जाने थियो निमन्त्रणा आएका सबैले यति भनेपछि हिमालयलाई ला आदरपूर्वक बिदा दिएर सबै आफ्ना आश्रममा जाँदा भए इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे श्री स्वस्तानी परमेश्वर व्रत कथायम् पार्वती विवाह वर्णन त्रयोदश अध्याय श्री हराए नमो नमः उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकृ निबोधिता नवनलिनदलनिवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं चो वरहितो ब्राह्मणा सन्तु निर्भया आपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं सतं तत्रैव गङ्गायमुना च तत्र गोदावरि सिन्धुसरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोकथाप्रसङ्गा या कुन्दन्तु तु सारहरधवला या सुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रवृत्तिवे देवैः सदा वन्दिता सा पातु सरस्वती भगवती निशेषजाड्यापहा कैन वाचा मनसेन्द्रियैरिवा बुधियात्म प्रकृति स्वभा करो मत परस्मै सकलम परस्मणा समरपयता बोल स्वस्थानी माता को जयह समस्त भक्तजन अब हमी राशिफल श्रवण करने र राशिफलतर्फ पहिला पञ्चाङ्ग प्रस्तुत गरिनेछ त्यसपछि हामी राशिफल प्रस्तुत गरिनेछ आज माघ महिनाको कृष्ण पक्ष रहेको छ उत्तरायण शिशिर ऋतु र राक्षस नामको संवत्सर रहेको छ र आइतबार त्रयोदशी तिथि पूर्वशाला नक्षत्र हस्ता योग र भद्राकरण द्वितीय योग रहेको छ वृष राशिमा राहु ग्रह वृश्चिक राशिमा केतु ग्रह र धनु राशिमा मङ्गल चन्द्रमा शुक्र मकर राशिमा सूर्य बुध शनि र कुम्भ राशिमा देवगुरु बृहस्पति निवास भएर आजको दिन व्यतीत हुने गर्दछ र अब लागौँ राशिफलको क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि मेष राशि हुने व्यक्तिहरूको लागि आज आफूले आर्थिक आयोजनको क्षेत्रबाट राम्रो उन्नति प्रगति रहन सक्ने सम्भावना देखिएको छ भने धार्मिक कार्यक्षेत्रको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ वैदेशिक यात्राका काम कारोबारहरू अगाडि बढ्न सक्ने सम्भावना छ भने बाढी सम्बन्धका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना देखिन्छ दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने गुप्ताङ्ग सम्बन्धीका कुराहरूबाट कतिपय कुराहरू विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ र राजनीति र मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको फल प्राप्तिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट पनि टाढै रहनुहोला विपरीत लिङ्गहरूबाट पनि धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो मानिन्छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लाग राशितर्फ वृष राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्य योजनाहरू अगाडि बढ्न सक्ने सम्भावना धेरै राम्रो सम्भावना देखिएको छ भने आर्थिक आयोजनको पक्षबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ शत्रुवर्गबाट पनि टाढै रहनुहोला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि कतिपय कुराहरू विश्वासघात हुन सक्ने सम्भावना देखिएको छ र जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आजको समय मध्यम खालको समय मान्न सकिन्छ र रा, राजनीति र रा मान सम्मानको दृष्टिकोणबाट भने आजको आफू आफूलाई मान सम्मान प्राप्ति हासिल हुन सक्ने खालको सम्भावना देखिएको छ त्यसप्रति पनि नोकरी व्यापार व्यवसायको क्षेत्रबाट पनि राम्रो उन्नति प्रगति रहेको देखिन्छ वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल हाम मिथुन राशितर्फ मिथुन राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोचविचार विचार गरेका कार्ययोजनाहरू अगाडि बढ्न सक्ने छन् भने वैदेशिक यात्राका काम कारबारहरूबाट भने केही विघ्न बाधा र समस्याहरू हुन सक्छन् त्यस पक्षबाट भने आफू विचारपूर्वक चल्नुहोला र शत्रुवर्गबाट भने टाढै रहनुहोला विपरीत लिङ्गहरूप्रतिबाट आफूले जुन आशावादी भइएको छ त्यसअनुसार आफूलाई फल प्राप्ति नहुनु पनि सक्छ त्यसमा भने आफू इन्द्राणी देवीलाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै शुभफल प्राप्त हुनसक्ने सम्भावना देखिन्छ र वैदेशिक यात्राका काम कारबारहरूबाट पनि राम्रो प्रकारले लाभ लिन सक्ने सम्भावना छ त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना छ मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा, अब लागो कर्कट राशितर्फ कर्कट राशि हुने व्यक्तिहरूको लागि आज आफूले आर्थिक क्षेत्रबाट राम्रो उन्नति प्रगतिको योग रहेको देखिएको छ भने वैदेशिक यात्राका काम कारबारहरूबाट भने कतिपय कुराहरू समस्यामा जान सकिएला त्यसमा भने आफू विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ बाढी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने छन् भने जग्गा जमिन घर परिवारका क्षेत्रबाट पनि आफू केही नयाँ कार्ययोजनामा जान सकिन्छ स्वास्थ्यमा भने पेट सम्बन्धीका कुराहरूबाट सानातिना विघ्नधा खराबीहरू हुन सक्ने सम्भावना भएको हुनाले कुल देवतालाई सम्झेर अगाडि बढ्नु होला अवश्य नै प्राप्त हुन सक्ने सम्भावना छ विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो साथ सहयोग मिल्न सक्ने खालको आजको समय मान्न सकिन्छ भने धार्मिक कार्यक्षेत्रबाट पनि मान सम्मान प्राप्ति हासिल हुन सक्ने सम्भावना रहेको देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लाग्यो सिंह राशितर्फ सिंह राशि हुने व्यक्तिहरूको लागि आज आफूले राजनीति मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको फल प्राप्ति यो रहेको देखिएको छ भने वैदेशिक यात्राका काम कारोबारहरूबाट राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय मान्न सकिन्छ आफ्नो नेतृत्वमा भएका कार्यहरू धेरै राम्रो तरिकाले सम्पादन हुन सक्ने खालको आजको समय चलिरहेको छ भने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध र गणितीय कुराहरूबाट पनि राम्रो प्रकारले आज कार्ययोजनाहरू अगाडि बढ्न सक्नेछन् र त्यस पक्षबाट राम्रो लाभ मिल्न सक्ने सम्भावना छ त्यसमा भने कतिपय कुराहरू सानातिना विघ्न बाधाहरू परिस्थिति सृजना हुन सक्लान् तर पनि आफू कुल देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नि शुखलाई प्राप्त हुन सक्ने सम्भावना छ अवश्य विज्ञान साहित्य सङ्गीत र कलाको क्षेत्रमा गरेका प्रयासका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना देखिन्छ सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लाग कन्या राशि तर्फ कन्या राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आजको समय लाभ मिल्न सक्ने खालको समय देखिन्छ विद्या बुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ भने शत्रुवर्गबाट पनि टाढै रहनु होला र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट पनि नयाँ कार्ययोजनामा जान सकिन्छ धार्मिक कार्यक्षेत्रमा क्षेत्रमा पनि आफूले गरेका प्रयास अनुसार फलप्राप्तिको अवस्थालाई अलिकति केही आफूले सामना गर्नुपर्ने पर कति कठिनाई परिस्थिति सामना गर्नुपर्ने अवस्था देखिन्छ र रा राजनीति र रा मान सम्मानको दृष्टिकोणबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ कन्या राशि अनि व्यक्तिहरूको आजको राशिफल अब लागौँ तुला राशितर्फ तुला राशि हुने व्यक्तिहरूको लागि आज आफूले बाणी सम्बन्धीका कुरामा भने कतिपय कुरा, कति कुरा दोषयुक्त हुन सक्ने सम्भावना भएको हुनाले कुलदेवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना छ <laughs> र दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आज आफू नयाँ कार्ययोजनामा जान सकिन्छ भने सवारी साधन घर परिवार घर निर्माण यी विविध पक्षमा भने आजको समय उत्तम खालको समय मान्न सकिन्छ र विद्याबुद्धिको क्षेत्रबाट पनि राम्रो सफलता हासिल हुन सक्ने सम्भावना रहेको छ भने शत्रुवर्गबाट पनि टाढै रहनुहोला विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने छन् भने गुप्ताङ्ग सम्बन्धीका कुराहरूबाट स्वास्थ्यमा केही समस्यामा पर्न सकिएला त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्नु होला अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना रहेको देखिन्छ भने धार्मिक कार्यक्षेत्रबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ र राजनीति र मान सम्मानको दृष्टिकोणबाट पनि राम्रो प्रकारले लाभ मिल्न सक्ने खालको समय चलिरहेको देखिएको छ तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लागिक राशितर्फ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका धेरै कार्ययोजनाहरू अगाडि बढ्न सक्ने छन् भने वाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट नयाँ कार्य योजनामा जान सकिन्छ र विपरीत लिङ्गहरूबाट भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लाग धनु राशितर्फ धनु राशि हुने को लागि यात्रा सम्बन्धीका कुराहरूमा भने केही कठिनाई परिस्थिति सृजना हुनसक्छ त्यसमा भने आफू कुलदेवतालाई देवता अगाडि बढ्नु होला अवश्य नै विघ्नु बाधा नहोस् र शत्रुवर्गबाट पनि एकदमै जोगिएर अगाडि बढ्नु होला विपरीत लिङ्गहरूबाट साथ सहयोग लिएर बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट राम्रो प्रकारले लाभ लिन सकिने खालको आजको समय मान्न सकिन्छ दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट पनि नयाँ कार्ययोजनाहरूमा जान सक्ने सम्भावना देखिएको छ धनु राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लाग मकर राशितर्फ मकर राशि हुने व्यक्तिहरूको लागि आज आफूले विद्या बुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले नयाँ टेक्निकका साथ नयाँ कार्ययोजनामा जान सकिन्छ र वाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना रहेको देखिएको छ आर्थिक आयोजनमा भने समयतया केही रोकावटको परिस्थिति सिर्जना हुन सक्छ भने वैदेशिक कार्य क्षेत्रमा गरेका प्रयासहरूबाट पनि नयाँ तरिकाले कार्ययोजनामा सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिन्छ र राजनीति र मान सम्मानको दृष्टिकोण आजको समय मध्यम खालको समय मान्न सकिन्छ मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लागौँ कुम्भ तर्फ कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज आफूले जग्गा जमिन सवारी साधन का पक्षबाट भने आज कतिपय कुराहरू विघ्नवाधा र अवरोधको अवस्था सिर्जना हुन सक्ने सम्भावना रहेको देखिएको छ आफ्नो नेतृत्वमा भएका धेरै कार्यहरू सम्पादन हुन सक्ने सम्भावना देखिन्छ भने वैदेशिक यात्रा सम्बन्धीका काम कारोबारहरूबाट पनि कतिपय कुराहरू विघ्न बाधा परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहेको देखिएको छ आर्थिक आयोजनको पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने बाणी सम्बन्धीका कुराहरूबाट पनि राम्रो प्रकारले लाभ मिल्न सक्ने खालको आजको समय चलिरहेको देखिएको छ विपरीत लिङ्गहरूको साथ सहयोग लिएर अगाडि बढ्दाखेरि धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नु होला त्यसमा पनि आफू गम्भीरपूर्वक लाग्नु होला कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागो अन्तिम राशि रहेको छ मीन राशि मीन राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ दिदीबहिनीका पक्षबाट धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो मानिन्छ भने यात्रा सम्बन्धीका कुराहरूबाट पनि राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना छ र आर्थिक आयोजनको पक्षबाट पनि सन्तोषजनक रहनेछ धार्मिक कार्यक्षेत्रमा भने धेरै ठुलो आशावादी पूर्वक अगाडि नबढ्दा नै राम्रो मानिन्छ र विपरीत लिङ्गीहरूको साथ सहयोग लिएर अगाडि बढ्दाखेरि नयाँ कार्ययोजनामा जान सक्ने सम्भावना देखिएको छ मिन राशि हुने व्यक्तिहरूको आजको राशिफल र रा, राशिफलकै क्रममा यदि हजुरहरूको आफ्नो जिज्ञासा रहेको छ र आफ्नो बारेमा आफ्नो घर परिवारको बारेमा आफ्नो कार्यक्षेत्रको बारेमा यदि जानकारी लिन चाहनुहुन्छ भने पनि स्टुडियोको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ स्टुडियोको नम्बर रहेको छ र जिरो एकतर त्रिचालिस सताइस अठाइस नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा जोडिएर आफ्नो बारेमा समस्त जानकारी लिएर पनि आफ्नो नयाँ तरिकाले कार्ययोजनामा जान सक्नुहुन्छ भने विदेशबाट सम्पर्क गर्नको लागि भाइबर नम्बर रहेको छ अन्ठानब्बे पाँच सत्तरी चौवन्न एक सय नौमा सम्पर्क गरेर पनि अवश्य नै भाइबरमा जोडिएर प्रत्यक्ष रूपमा हामीसँग आफ्नो समस्याको बारेमा आफ्नो ग्रह दशाको बारेमा आफ्नो जन्मकुण्डलीको बारेमा वास्तु सम्बन्धीका विविध प ज्योतिष परामर्शहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ र ज्योतिष तंत्र मन्त्र यन्त्र यन्त्रदेखि लिएर विज्ञान र वैदिक शास्त्रहरूका कुराहरूले हाम्रो जीवनमा के कस्तो प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ यी विविध विषयवस्तुलाई पनि अवश्य नै हामीले हजुरहरूलाई बेला बेलामा नयाँ नयाँ कुराहरूको टिप्सहरू दिने गरेका हुन्छौँ र अब भने आज हामी प्राविधिक तर्फबाट सहयोग गर्नु गर्नुहुने आरएन नेजीलाई पनि धन्यवाद दिँदै यदि हजुरहरूले आफ्नो बारेमा केही नयाँ विषयवस्तु जानकारी लिन चाहनुहुन्छ र पर्सनल रूपमा आफ्नो गोप्य कुराहरू केही भेट गरेर जानकारी लिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ अन्ठानब्बे पाँच बाह्र जिरो पच्चिस एकाउन्न र अन्ठानब्बे चार एकहत्तर बहत्तर पाँच सय एकाउन्नमा सम्पर्क गरेर बुटोलको मिलन चोकमा आएर भेट गरेर पनि अवश्य नै आफ्नो बारेमा समस्त जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ र आजलाई भने हाम्रो निर्धारित समय सकिसकेको हुनाले भोलि पुनः उपस्थित हुने गरी आज म बिदा हुन चाहन्छु बुद्ध टेलिभिजन हेर्दै रहनुहोला जय त संस्कृतम जय नेपाल